धन्यवाद बहिनी. अनि म चाहिँ कुल प्रसाद अधिकारी, यो क्षेत्रमा परिचर सबै चिनेर नाम हो. विगत धेरै वर्षदेखि नेपाली काङ्ग्रेसमा आबद्ध पनि छु. अहिले साथीहरूले 14 महाधिवेशनमा सर्वसम्मत तेरो आवश्यक छ पार्टी भन्नुभयो. त्यस अनुसार सर्वसम्मत तिनजना हो. अब हाम्रो योजनाको सन्दर्भमा भन्नुहुन्छ भने हामीले यो लामो वडा छ, वडाको पोखरा महानगरपालिकाको. अब कोत्रेदेखि त आफोखोलासम्मका, त्यसपछि आएर सीतागुफादेखि लिएर फेरिसम्मका नेपाली काङ्ग्रेसका तमाम सबै तब्काका व्यक्तिहरूको भरोसालाई चाहिँ हामीले खराब गर्दैन, हामी काम गर्छौँ. र हाम्रा कङ्क्रिट कार्यक्रम सहित अब छिट्टै आउँछन्. आज हामी सुरुवात यो पार्टीका गरेको छ, अब अफिसको त, तर अब भोलि थुप्रै हाम्रा कार्यक्रम आउँछन् यहाँ देख्नुहुन्छ. र आगामी 3 महिनाभित्र चेन्जको अनुमति यहाँले पाउनुहुन्छ. जस्तो आउँदा आउँदै यो वडा कार्यालय पनि बनाइहाल्नुभयो, यो त साथीहरूको सबैको सहयोग हो. सबैले एउटा सुदामाको कनिका जाने भने जस्तै गरेर सबैले हल्का अलिअलि सहयोग गर्नुभएको, सद्भाव सबैको छ, माया सबैको छ. हामी विश्वस्त थियौँ सबैको सहयोग हुन्छ भनेर, त्यही एउटा पठाउनु भएको छ. त्यस कारण चाहिँ त्यो पैसाको रकम सक्छ छैन, सबैले सहयोग गर्नुभएको छ. जस्तो अब 6-7 महिनामा त स्थानीय चुनाव पनि आउँदैछ, त्यसको बारेमा चाहिँ हजुरले कस्तो रणनीति बनाउनु भएको? गम्भीर प्रश्न राख्नुभयो यहाँले. यो पक्कै निश्चय नै हो, प्रजातन्त्रको धरोहर, प्रजातन्त्रका हिमायती नेपाली काङ्ग्रेस ले यही देशमा शासनको पतन सञ्जाल गर्नुपर्छ. र यसले देखिसक्यो, भोगिसक्यो. विगत 40 महिनामा वामपन्थीको द्वितीय सरकार भोगिसक्यो. यहाँ काङ्ग्रेसले आफ्नो वर्चस्व नगर्ने भने देशै सङ्कट जाने देखिन्छ, सबैले बुझेको छ. त्यसको लागि त्यससम्म लक्षित कार्यक्रमहरू जान्छन्, चाहे युवा केन्द्र होस्, चाहे महिला केन्द्र होस्, चाहे दलित केन्द्र होस्, चाहे जनजाति केन्द्र होस्, चाहे पौडा केन्द्र होस्, सबै युवासँग हामीसँग तपाईँको अब काङ्ग्रेस कार्यकर्ता जानुपर्छ, काङ्ग्रेस कार्यकर्ता हुनुपर्छ, र काङ्ग्रेसलाई लोकतान्त्रिक शक्तिलाई मजबुत बनाउनुपर्छ भन्ने सबैको एउटा एकताबद्ध कुरा आइरहेको छ. र हामी त सधैँ एकदम लाग्नुपर्ण गर्छौँ यहाँलाई. धन्यवाद यहाँलाई पनि. हामी हामीलाई आइदिनु भयो, सम्झिनु भयो, धेरै चाहिँ माया राखिदिनु भयो, यसप्रति हामी आभार प्रकट गर्छौँ. धन्यवाद. यो शान्ति पर्यटन र कला प्रवर्धनका लागि सञ्चालित नगेन न्युज टिभीमा आज हामीले नम्बर 32 वडा सभापति, नवनिर्वाचित नेपाली काङ्ग्रेसका वडा सभापति कुल प्रसाद अधिकारीसँग कुराकानी गर्यौं. हजुरहरूलाई यो कुराकानी कस्तो लाग्यो र उहाँको यो कार्यक्रम कस्तो हुन्छ, हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. हस्त, धन्यवाद. हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला.